अब उत्तर लेख्ने ढाँचा चाहिँ ठ्याक्क शीर्षक दिएर हेडिङ दिएर च्याट्ट लेख्ने भन्ने कुराहरू हजुरले बुझिसक्नुभयो। हामी अवधारणालाई पनि बुदागत रूपमा लेख्न सक्छौँ, प्याराको रूपमा लेख्न सक्छौँ। अङ्गहरू त अङ्गहरू जे छ त्यही कुरा लेख्ने हो। र स्थानीय पाठ्यक्रमको महत्त्व हामी बुदागत रूपमा लेख्छौँ र निष्कर्ष लेख्छौँ। निष्कर्ष लेख्छौँ। निष्कर्च एक दुई वाक्यमा निष्कर्ष लेख्ने हिसाबले हामी त्यो हिसाबले चाहिँ हामी छलफल गरौँ। अब स्थानीय पाठ्यक्रमको अवधारणा त्यो हिजो पढिसकेको विषय भएको हुनाले यसलाई मैले धेरै हजुरहरूलाई भुलाइनँ। हिजो हामीले स्थानीय पाठ्यक्रमको अवधारणा यसरी लेख्न सकिन्छ, यसरी पनि लेख्न सकिन्छ, बुदागत रूपमा यसरी लेख्न सकिन्छ भनेका थियौँ। हजुरहरूलाई यसरी इजी लाग्छ यसरी लेख्नुहोस्, केही फरक पर्दैन। अझ यसरी लेखेको बेटर। सक्नुहुन्छ यसरी अवधारणा पनि ट्याक्क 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 बुदागत रूपमा लेख्नुहोस्। कति लेख्ने त तपाईँको क्यापेसिटी कति छ त्यति लेख्ने। 2 नम्बरको क्वेसन तपाईँले 4 मिनट पाउनुहुन्छ, 4 मिनट जति पाउनुहुन्छ 2 नम्बरको क्वेसनको लागि। 4 साढे 4 मिनटको समय पाउनुहुन्छ, नर्मल्ली 4 मिनटको समय पाउनुहुन्छ। अब 4 मिनटको समयमा तपाईँ कति लेख्न सक्नुहुन्छ त्यति चाहिँ लेख्ने, त्यति लेख्ने है। त्यहाँभन्दा धेरै नलेख। त्यहाँभन्दा धेरै लेखियो भने अब यो त अवधारणा यो पेजमा पनि छ, यो पेजमा पनि छ, अनि यो जम्मै अवधारणा लेखेर त पार लागेन। आउने त 2 हो, जति लेखे पनि बढीमा पाइने 2। त्यो भएर ठिक्क लेख्ने। 2 को भागले कति पाउँछ त्यति। तपाईँले लेख्ने उत्तरको 5 भागको 1 भाग अवधारणाले पायो है। त्यति कुराहरू लेख्न पर्यो। 4 मिनटको समयभित्र लेख्ने कुरा लेख्ने। यसरी लेखे पनि भयो। यसरी थिङ्क ग्लोबली एक्ट लोकल्ली भन्ने विचार राख्ने। स्थानीय आवश्यकतामा आधारित रही स्थानीय स्तरमा निर्माण र कार्यान्वयन गर्ने पाठ्यक्रम। स्थानीय सरकारहरूकै आवश्यकता चाहना र उनीहरूकै सहयोगितामा स्थानीय विषय समावेश गरी निर्माण र कार्यान्वयन गर्ने पाठ्यक्रम। स्थानीय ज्ञानसिप र प्रविधिलाई समेटी तयार पारिएको पाठ्यक्रम भनेर लेख्न पनि भयो। नमुना उत्तर लेखाउन सर भन्नुभयो बोधराज मगाईले। यही हो नमुना उत्तर। नमुना उत्तरै यही हो। नमुना उत्तर के हो भने फेरि साथीहरू भ्रममा नपर्नुहोस् है। हजुरहरू के भ्रममा नपर्नुहोस् भने एउटा ओडको उत्तरमा लेखिदिएपछि हजुरहरूलाई नमुना हुन्छ। एउटा स्लाइडमा अवधारणा, अर्कोमा अङ्ग, अर्कोमा महत्त्व, अर्कोमा निष्कर्ष लेखियो भने अनि नमुना उत्तर नभएको कि भन्ने लाग्छ। यो मैले यो नमुना उत्तर नै अहिले यहाँ हजुरहरूसँग डिस्प्ले गर्दैछु। त्यति कुराहरू हेरौँ। अब शीर्षक दिएर लेख्ने भनेपछि त हजुरहरू क्लियर हुनुभयो। शीर्षक दिएर लेख्ने कुरा जस्तो स्थानीय पाठ्यक्रमको अवधारणा भन्यो भने अब यसरी लेख्नुहोस्, केही छैन, यति त भ्याउनुहुन्छ। यो अवधारणा यसरी लेखियो। 2 नम्बरका लागि यति लेखियो। थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली। थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली है। एक्ट लोकल्ली भनेर बुझ्नु पर्यो। भनेको त स्थानीय सरकारवालाको सहभागितामा स्थानीय आवश्यकता र विषय वस्तुहरू समावेश गरी निर्माण एवं कार्यान्वयन गर्ने पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ भनेर बुझ्नु। स्थानीय सरकारवालाहरूको सहभागितामा स्थानीय आवश्यकता र विषयवस्तु समावेश गरी निर्माण एवं कार्यान्वयन गर्ने पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ भनेर बुझ्नु पर्यो। त्यो हिसाबले बुझ्नु पर्यो। अब त्यो हिसाबले चाहिँ बुझ्नु पर्यो। भनेपछि यो चाहिँ बुदागत हिसाबले भयो भने टुङ्ग्याएको कुरा भयो है। टुङ्ग्यामा कार्यान्वयन गर्ने पाठ्यक्रम मात्रै भनेर लेख्न पनि पाइयो। राष्ट्रिय पाठ्यक्रमले समेट्न नसकेका विषयवस्तु समावेश गरी स्थानीय तहमा पठन पाठन गर्न तयारी गरिएको मार्गचित्र भनेर लेख्न, छोटो लेख्न मन लाग्यो भने, टुङ्ग्याउन मन लाग्यो भने मार्गचित्र नै स्थानीय पाठ्यक्रम हो भन्न पाइयो। स्थानमा आधारित, स्थानका बारे, स्थानीयद्वारा र स्थानीयका लागि। स्थानमा आधारित, स्थानका बारे, स्थानीयद्वारा र स्थानीयका लागि तयार गरिएको सान्दर्भिकृत पाठ्यक्रमको रूपमा स्थानीय पाठ्यक्रमलाई लिन सकिन्छ भन्ने बुझ्नु पर्यो। अब त्यो हिसाबले तपाईँ हामीले यो परिचय लेख्नु पर्यो। अब परिचय बुझ्नुभयो। अब यसरी मिठो लेख्नुपर्छ भन्ने बुझ्नुभयो। यसरी जान्नुहोस् कि अब हाम्रो यहाँ साथीहरू आत्तिहाल्नु भएको छ, सर अङ्गहरूको बारेमा भनिदिनु न भन्नुहोस्। कम्तीमा वेट गर्नु न साथीहरू है। हजुरहरू वेट चाहिँ गर्नुपर्छ, किन भन्दा हरेकको पालो आउँछ। त्यो पालोलाई वेट गरिदिनका लागि मैले अनुरोध गरेँ। यद्यपि यो प्रश्न र उत्तरमा जाँदा अलिकति झिकझ्याक हुन्छ, मैले हिजै हजुरहरूलाई भनिसकेको थिएँ।
ठ्याक्कै हेडिङ अनुसारको कुरा ट्याक्क ड्र गरेर लेख्ने हो। आज हामीले पहिला अवधारणा पढ्नु पर्यो, त्यसपछि यसको महत्त्व पढ्नु पर्यो, यसको औचित्य पढ्नु पर्यो, यसको राष्ट्रिय पाठ्यक्रमसँग यसका सम्बन्ध पढ्नु पर्यो, यसको नीतिगत फरक बुझ्नु पर्यो, नीतिगत व्यवस्था बुझ्नु पर्यो, अनि बल्ल अङ्ग अनि निर्माणका चरण अथवा निर्माण अथवा विकास गर्दा अप्नाइने चरणहरू त्यो हिसाबले बुझ्नुपर्ने हो। तर यहाँ क्वेसनले हामीलाई अलिअलि फरक पारिरहेको छ। अब यो स्थानीय पाठ्यक्रमको अवधारणा यो हो। अब स्थानीय पाठ्यक्रमको ढाँचा बन्ला साथी हो, ढाँचा बन्ला। स्थानीय पाठ्यक्रमको ढाँचा बन्ला, संरचना बन्ला, अङ्ग बन्ला, स्वरूप बन्ला है। स्थानीय पाठ्यक्रमको ढाँचा बन्ला, संरचना बन्ला, अङ्ग बन्ला, स्वरूप बन्ला, यो एउटै हो। यो ढाँचा, संरचना, अङ्ग, स्वरूप राष्ट्रिय पाठ्यक्रमको जे हो त्यही हो। यो भनेको किताब कुन फ्रेमिङमा छ भनेको यो स्थानीय पाठ्यक्रमको पुस्तक, पाठ्यक्रमको पुस्तिका कुनमा कुन कुन अङ्ग हुन्छ भनेको, कुन कुन अङ्ग हुन्छ भनेको राष्ट्रिय पाठ्यक्रमको विषयगत खण्डभित्र। विषयगत खण्ड बुझ्नुहोस् है। फेरि राष्ट्रिय पाठ्यक्रमको विषयगत खण्डभित्र जस्तो नेपाली, अङ्ग्रेजी, गणित भन्ने छ, विषयगत खण्डमा जुन जुन हेडिङहरू हुन्छन् स्थानीय पाठ्यक्रममा पनि त्यही हेडिङ हुन्छ, त्यही ढाँचा हुन्छ, त्यही संरचना हुन्छ। त्यसैले चाहिँ तपाईँहरूले यसलाई कसरी लेख्यौँ? अब यसलाई यो चाहिँ ढाँचाको रूपमा लेखियो, तर यो के होइन भने तपाईँहरू फेरि बुझ्नु पर्यो। अनि त्यसपछि तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने त्यो निर्माणका चरणहरू भन्ने कुरा र अथवा पाठ्यक्रम विकासका चरणहरू भन्ने कुरा र पाठ्यक्रमको ढाँचा, संरचना, अङ्ग, स्वरूप भन्ने कुरा फरक हुन् भन्ने कुरा बुझ्नुहोस्। त्यो कुरा हजुरहरूले बुझिदिनु पर्यो है। त्यो कुरा बुझिदिनु होला, त्यो कुरा बुझिदिनुहोस्। निर्माणका चरणहरू भन्यो भने हामी आवश्यकताको पहिचानबाट सुरु गर्छौँ। पहिला आवश्यकताको पहिचान हुन्छ, अनि सक्षमताको निर्धारण हुन्छ, सक्षमताको निर्धारण हुन्छ अथवा तहगत सक्षमताको निर्धारण भन्ने हुन्छ। त्यसरी जान्छ। कुरा त मिल्छन्, तर स्टार्टिङ फरक भयो। अङ्गमा, ढाँचामा परिचयबाट सुरु भयो। परिचयमा हामी त्यो स्थानीय पाठ्यको आधार, औचित्य, यसको स्तरीकरणका मानकहरू, यस्तै यस्तै परिचयका कुराहरू लेख्छौँ। तहगत सक्षमता, ज्ञान, सिप, अभिवृद्धि, मूल्य, मान्यता र कार्य तत्परताको एकीकृत रूप त्यो स्थानीय पाठ्यक्रमको तहगत सक्षमताहरू के छन् त्यो कुराहरू लेखिन्छ। कक्षागत सिकाइ उपलब्धि स्तर हुन्छ, जुन सिकाइको तह अनुसार हामी कक्षागत सिकाइ उपलब्धि स्तर लेख्छौँ। विषयवस्तुको क्षेत्र र क्रम, यो भनेको हाम्रो पाठ्यक्रम, मूल पाठ्यक्रम जुन अर्डरमा छ त्यही अर्डर भने हो। तर विषयगत खण्ड है, फेरि अगाडिको परिचयात्मक खण्ड होइन, परिचयात्मक खण्डको कुरा होइन, विषयगत खण्ड। जस्तो विषयगत खण्ड हजुरहरूको नेपाली हेर्नुहुन्छ, अङ्ग्रेजी हेर्नुहुन्छ, गणित हेर्नुहुन्छ, सामाजिक हेर्नुहुन्छ, त्यहाँ परिचय हुन्छ, तहगत सक्षमता हुन्छ, कक्षागत सिकाइ उपलब्धि हुन्छ, त्यो अर्डर। राष्ट्रिय पाठ्यक्रमको अङ्ग र स्थानीय पाठ्यक्रमको अङ्ग चाहिँ समान हुन्छ, अङ्ग तत्त्वहरू समान हुन्छ। अनि विषयवस्तुको क्षेत्र र क्रम, त्यो सिकाइ उपलब्धिलाई सम्बोधन गर्ने गरी त्यो विषयवस्तुको क्षेत्र र क्रम लेखिन्छ। अनि विषयवस्तुको विस्तृतीकरण गरिन्छ। त्यसपछि शिक्षण सहजीकरण प्रक्रिया उल्लेख गरिन्छ। त्यो विषयवस्तुसँग सान्दर्भिक शिक्षणविद र क्रियाकलाप लेखिन्छ। सिकाइ मूल्याङ्कन हुन्छ, निर्माणात्मक वा निरन्तर र निर्णयात्मक मूल्याङ्कनका कुरा हुन्छ र समय निर्धारण। त्यो राष्ट्रिय पाठ्यक्रमले तोके निर्धारण गरे बमोजिम अथवा राष्ट्रिय पाठ्यक्रम प्रारूपले निर्धारण गरे बमोजिम सिकाइको सिकाइको अब सिकाइको चाहिँ पाठ चाहिँ त्यो हिसाबले हेरिन्छ। त्यो हिसाबले तपाईँहरूले यसलाई हेर्नु पर्यो कि चाहिँ स्थानीय पाठ्यक्रम ढाँचा, संरचना, अङ्ग वा स्वरूपभित्र पर्छ भनेर बुझ्ने। अब स्थानीय पाठ्यक्रमको महत्त्व के? अब यसलाई के कुरा ख्याल गर्नुहोस् भने तपाईँलाई कति नम्बरमा आउँछ, कति नम्बरमा आउँछ। यदि यो 4 नम्बरमा आयो भने 8 वटा बुँदा लेख्नुहोस्। अब यहाँ फेरि स्थानीय पाठ्यक्रमको हेडिङ दिएर लेख्ने नि, फेरि शीर्षक लेखिहाल्नुहोस्। शीर्षक लेखिहालेपछि फेरि स्थानीय पाठ्यक्रमको महत्त्वलाई देखाएका बुँदामा उल्लेख गर्न सकिन्छ, भन्न पर्दैन। त्यो भनिराख्नु परेन, शीर्षक दिने झ्याप्प बुँदा सुरु गर्ने। अनि स्थानीय पाठ्यक्रमले गर्न सहयोग गर्छ भन्न पनि परेन, भन्न नि परेन। यो यस्तो वाक्यहरू लेखेपछि छोटो पनि हुन्छ, मिठो पनि हुन्छ। यही लेख्नुपर्छ भन्ने छैन, यही अर्डरमा लेख्नुपर्छ भन्ने छैन। यस्तै यस्तै लेख्ने, यस्तै यस्तै लेख्ने।
सामाजिक विभिन्नता अनुरूपको पाठ्यपुस्तकलाई प्रोत्साहन गर्न। सामाजिक विभिन्नता, स्थानीय विषयवस्तु र आवश्यकतालाई समेट्न। है, हजुरहरूले यो स्क्रिनसट गर्नुहोस्। यो नोट सारिराख्नु पर्दैन, भ्याइँदैन नोट सारेर। स्क्रिनसट गर्नुहोस्, यो पिडिएफ पाउनुहुन्छ। पिडिएफ पाउनुहुन्छ। यही लेख्न पर्ने छैन, यस्तै यस्तै ल्याउनुहोस्। यो सबै पाउनुहुन्छ साथी हो। स्थानीय पाठ्यक्रमको ढाँचा भनेको पनि यही हो लक्ष्मीजी। अङ्ग भने पनि ढाँचा भने पनि यही। निर्माणका चरणहरू फरक हो है। निर्माण प्रक्रिया अथवा चरणहरू भन्यो भने फरक हो। अङ्ग भन्नुहोस्, ढाँचा भन्नुहोस्, यही हो। यसरी बुझ्नु पर्यो। त्यसैले यो स्थानीय विषयवस्तु र आवश्यकतालाई समेट्न, स्थानीय पेसा एवं व्यवसायको प्रवर्धन गर्न। हेर्नुहोस् है, स्थानीय पेसा व्यवसायको संरक्षण, सम्वर्धन र रूपान्तरण गरी स्वरोजगार सिर्जना गर्न। तपाईँलाई छोटो लेख्न मन लाग्यो भने स्वरोजगार सिर्जना गर्न मात्रै भन्न नि पाइयो, तर यसले स्थानीय पेसा व्यवसायको संरक्षण, सम्वर्धन र रूपान्तरण गर्न सहयोग गर्दछ। व्यक्ति, समूह र समाजको आवश्यकता बुझी त्यसलाई पुरा गर्ने। व्यक्ति, समूह र समाज, त्यसको आवश्यकता बुझी त्यसलाई पुरा गर्न। स्थानीय महत्त्वपूर्ण चाडपर्व, स्थान विशेष, कला कौशल, व्यवसाय, घरेलु उद्योग, प्राकृतिक स्रोतको उचित सम्मान र परिचालन गरी संरक्षण र सम्वर्धन गर्न। स्थानीय चाडपर्व, स्थान विशेष, कला कौशल, व्यवसाय, घरेलु उद्योग, प्राकृतिक स्रोतको उचित सम्मान र परिचालन गरी संरक्षण र सम्वर्धन गर्न। पाठ्यक्रमलाई बढी उपयोगी, सान्दर्भिक र आवश्यकतामुखी बनाउन। पाठ्यक्रमलाई के बढी उपयोगी, सान्दर्भिक र के बनाउन, आवश्यकतामुखी बनाउन। समाजमा उत्पन्न हुन सक्ने विभिन्न खालका द्वन्द्वको निराकरण गरी समतामूलक समाजको निर्माणमा सहयोग गर्न। यसले समतामूलक समाजको निर्माणमा सहयोग गर्दछ। समतामूलक समाजको निर्माणमा सहयोग गर्दछ यसले। समतामूलक समाजको निर्माणमा सहयोग गर्दछ यसले। ए, समतामूलक समाजको निर्माणमा सहयोग गर्दछ। ए, समतामूलक समाज बनाउँदो रहेछ यसले। यसले समतामूलक समाजको निर्माणमा चाहिँ के गर्दो रहेछ, सहयोग गर्दो रहेछ। अनि त्यस्तै पाठ्यक्रमप्रति स्थानीय सरकारवालाहरूको अपनत्व सिर्जना गर्न। अपनत्व पनि सिर्जना गर्दो रहेछ यसले। पाठ्यक्रमप्रति स्थानीय कसको, सरकारवालाको अपनत्व सिर्जना गर्न, अपनत्व पनि सिर्जना गर्दो रहेछ। त्यस्तै स्थानीय तहका सरकारवाला र संस्थाको सक्षमता वृद्धि गर्न। यस्तै मात्रै होइन, अरू बुदा लेख्नु पाउनुहुन्छ। पाठ्यक्रमलाई बढी सान्दर्भिक बनाउन। पाठ्यक्रमलाई बढी के सान्दर्भिक बनाउन। स्थानीय मागको चाहिँ सम्बोधन गर्न। स्थानीय मागको सम्बोधन गर्न, यस्तै यस्तै लेख्नुहोस्। विविधताको के गर्न, सम्मान गर्न। सम्मान गर्नका लागि पनि चाहियो। यस्ता यस्ता कुराहरू तपाईँ हामीले मजाले लेख्न सकिन्छ। यो चाहिँ स्थानीय पाठ्यक्रमको महत्त्व रहेछ। मैले भनिहालेँ, हजुरहरूलाई परीक्षामा 4 नम्बरमा सोधेछ। यो बढीमा 4 नम्बरमा सोध्छ। यो अहिले यहाँ 5 नम्बर बनाए पनि 8वटा बुदा लेख्नुहोस्। 3 नम्बरमा सोधेछ, यसका 6वटा बुदा लेख्नुहोस्। त्यति लेखेपछि हुन्छ। जहाँ सबैमा फेरि 3 नम्बरका सोद्धा नि यी 10-11वटा लेख्ने, 4 नम्बरका सोद्धा पनि यी 10-11वटा लेख्ने, यो काम नगर्नु होला है। यो काम नगर्नु होला। त्यो पछि के हुन्छ, हामीलाई जतिको जति मागेको त्यति कुरा लेख्नु पर्यो है। त्यसैले स्थानीय पाठ्यक्रमको महत्त्व हजुरहरूले यसरी लेख्नुहोस्। अब निष्कर्ष लेख्ने। निष्कर्ष एक या 2 वाक्यमा टुङ्ग्याउने। बढीमा 3 लाइनको हाराहारी होला। अब स्थानीय पाठ्यक्रमले स्थान विशेषमा आधारित स्थानीय पाठ्यक्रम है। स्थानीय पाठ्यक्रम स्थान विशेषमा आधारित पाठ्यक्रम भएकोले ठ्याक्कै तपाईँ हामीले लेखेकै कुराहरू, तपाईँ हामीले लेखेकै पाठ्यक्रम हो। अवधारणा थियो स्थान विशेषमा आधारित भन्ने, यसको कन्सेप्ट थियो। यसबाट स्थानीय आवश्यकताको सम्बन्धन भई सान्दर्भिक अभिवृद्धि हुने हुँदा स्थानीय पाठ्यक्रमको हुनु आवश्यक छ है। अथवा पाठ्यक्रमको सान्दर्भिक अभिवृद्धि हुने हुँदा है
अब सम्बोधन भई सिकाइको सान्दर्भिकता ल सिकाइको सान्दर्भिकता अभिवृद्धि हुने हुँदा अथवा सिकाइको सान्दर्भिकता बढ्ने अथवा अभिवृद्धि हुने भइहाल्यो। अभिवृद्धि हुने हुँदा स्थानीय पाठ्यक्रमको पठन पाठन हुनु आवश्यक छ भनेपछि तपाईँको निष्कर्ष लेख्नुभयो। निष्कर्ष के लेख्नुभयो? यसले पाठ्यक्रमलाई सान्दर्भिक बनाइयो, सिकाइलाई सान्दर्भिक बनाइदियो, स्थानीय आवश्यकतालाई सम्बोधन गरिदियो, यो स्थान विशेषमा आधारित भयो। त्यही भएर यस्तो पाठ्यक्रमको पठन पाठन हुन चाहिँ के भयो? आवश्यक हो। किनभने हाम्रो क्वेसनले महत्त्वको कुरा खोजेको थियो, परिचयको कुरा खोजेको थियो, त्यसको सार खोजेको थियो। यसले आवश्यकता सम्बोधन गर्छ, सिकाइ सान्दर्भिक हुन्छ, त्यो भएर यसको महत्त्वपूर्ण छ भनेर ल्याउनु। अब पुग्यो त हजुरहरूलाई प्रश्न उत्तर लेख्ने एउटा प्याटर्न थाहा पाउनुभयो। क्लियर भयो नि? हेडिङ दिनुहोस्, झ्याप्प यसरी ठ्याक्क पहिलो पाठ अपरिचय लेख्नु, यहाँ जसरी लेख्यो त्यसरी लेख्नुहोस्। ठ्याक्क अवधारणा लेख्ने कुरा फरक लेख्नुहोस्, केही छैन, तर ठ्याक्क हेडिङ दिनुहोस्, ठ्याक्क लेख्नुहोस्। परिचय दिनुभयो, अवधारणा दिनुभयो, ढाँचा अङ्ग स्वरूप दिनुभयो। ढाँचा भने पनि, अङ्ग भने पनि, संरचना भने पनि, स्वरूप भने पनि यही हो। के सोध्छ त्यही है। फेरि यहाँ मैले सबै चिज लेखेँ, परीक्षाले जे भनेको छ त्यही कुरा लेख्नु पर्यो। अनि त्यसको महत्त्व लेख्नुभयो। यहाँ मैले धेरै लेखाएको छु, हजुरहरूले ठिक्क लेख्ने। जति जति नम्बरको सोधेको छ त्यति वेटेज अनुसारको लेख्ने, त्यति चाहिँ गर्नुहोला, त्यति कुराहरू लेख्नुहोला। अनि त्यसपछि निष्कर्ष लेख्नुहोस्, फिनिस्ड भयो। यो नमुना प्रश्न उत्तर भनेको यही हो। नमुना प्रश्न उत्तर भनेको यही हो। यसरी चाहिँ बुझ्नु पर्यो। यो हिसाबले तपाईँहरूले यसलाई बुझ्नुहोस् कि अब यसरी चाहिँ जाउँ। अब यो तपाईँहरू नझुक्किनु होला। यो स्थानीय पाठ्यक्रमको ढाँचा वा अङ्ग वा संरचना भन्ने कुरा र स्थानीय पाठ्यक्रमको ढाँचा अङ्ग वा संरचना भन्ने कुरा र स्थानीय पाठ्यक्रमका चरण वा प्रक्रिया भन्ने चिज फरक हो। त्यो दुईटा चिज फरक हो। अघि अङ्ग ढाँचा संरचना लेखियो एउटा, अब निर्माणका चरण वा प्रक्रिया भन्यो भने यी सातवटा कुरा छ। यसको बारेमा हामी चाहिँ छलफल गर्छौँ। है। अब पहिलो कुरा आवश्यकताको पहिचान छ। ल, निर्माणका चरण वा प्रक्रिया भन्यो भने यसको बारेमा हामी छलफल गर्छौँ। दुई लाइन तपाईँहरूले लेख्न जान्नुपर्छ। लेख्ने कुरा त यो जम्मै घोकेर साध्य लाग्दैन, तर के लेख्ने भन्ने भाषा थोरै लेख्ने आफ्नो भाषामा। जस्तो आवश्यकताको पहिचान भन्यो भने स्थानीय पाठ्यक्रमका लागि स्थानीय स्तरका सरकारवाला, शिक्षक, विद्यार्थी, अभिभावक, उद्योगी, व्यवसाय आदिको अर्थपूर्ण सहभागितामा आवश्यकताको पहिचान गर्नुपर्दछ अथवा आवश्यकताको पहिचान गरिन्छ अथवा गर्नुपर्दछ भनेपछि पुग्यो। अब सक्षमताको निर्धारण, यो सक्षमताको निर्धारण विषयवस्तुको छनौट र यो तरिकाले तपाईँहरूले बुझ्ने यो तरिकाले तपाईँहरूले बुझ्नु होला। अब यसरी चाहिँ तपाईँहरूले अनि सक्षमताको निर्धारण पहिचान भएका आवश्यकताहरूलाई सम्बोधन गर्ने गरी स्थानीय पाठ्यक्रमका लागि सक्षमताको निर्धारण गर्नुपर्दछ। सकियो। विषयवस्तुको छनौट है, पहिचान गरिएका आवश्यकता र सक्षमता र आवश्यकतालाई सम्बोधन गर्ने गरी त्यो सक्षमता पुरा गर्ने खालका विद्यार्थीको स्तर, रुचि र क्षमता अनुसारका विषयवस्तुको छनौट गरिन्छ। त्यसपछि कक्षा सिकाइ विरुद्ध निर्धारण गर्नुपर्छ। अनि मूल पाठ्यक्रममा चाहिँ स्थानीय पाठ्यक्रममा विद्यार्थी केन्द्रित, सहभागितामूलक, आधुनिक शिक्षणका विधिहरू जस्तै परियोजना कार्य, छलफल, समुदायका व्यक्तिहरूसँग अन्तर्क्रिया, अब स्थलगत भ्रमण जस्ता
जस्ता शिक्षण विधि तथा प्रक्रियाहरूको उल्लेख गरिन्छ अथवा गर्नुपर्दछ भनेपछि हुन्छ। अब यसरी चाहिँ बुझ्नु पर्यो। अनि विद्यार्थी मूल्याङ्कन प्रक्रिया भन्यो भने यसको गफ के लिने? मूल मूल पाठ्यक्रममा जस्तै जस्तै सिकाइका लागि मूल्याङ्कनलाई जोड दिने गरी मूल्याङ्कनका तरिका र साधनहरू उल्लेख गरिनु पर्दछ। अनि समय निर्धारण, मूल पाठ्यक्रमले तोकेको समयलाई समय नघट्ने गरी स्थानीय पाठ्यक्रमले दिएका क्षेत्रगत अथवा विधागत भन्नुहोस्, अहिले थिमगत भन्छ हो, थिमगत समय चाहिँ निर्धारण गरिनु पर्दछ। भनेपछि तपाईँको स्थानीय पाठ्यक्रम निर्माणका चरण वा प्रक्रिया। अब हजुरहरू क्लियर हुनुभयो साथी हो? त्यसको कन्टेन्ट गफ लेखेको गफ त तल छ साथी हो। अहिले यो दुईटा चिजलाई सँगसँगै टच गराइदिए फेरि हाम्रोमा कन्फ्युजन के रहन सक्छ भने एकातिर परिचय तहगत सक्षमता भनेको छ, अर्कातिर आवश्यकताको पहिचान सक्षमताको परिचय भनेको छ। अनि यो दुईटा के हो भन्ने कन्फ्युजन रहन सक्छ। त्यसैले के लेख्ने, कुन बेला के लेख्ने भन्ने हामीसँग कन्फ्युज रहन सक्छ। यो खास गरी तपाईँ हामीलाई यो अङ्ग ढाँचा संरचना भन्दा भन्दा अब अब यो कुराहरू भन्दा यो निर्माणका फेरि चरणहरू चाहिँ फरक छ। फेरि नेपालमा पाठ्यक्रम विकासका चरण भन्ने र स्थानीय पाठ्यक्रम निर्माणका चरण फरक छन् है साथी। त्यो कुरा नि ख्याल राख्नु होला। यसरी चाहिँ भन्नु पर्यो। चरणहरू हामीले पढाउने बिएड प्रथम वर्षको शिक्षाको दर्शनशास्त्र समाजशास्त्री आधार विषयसँग थोरै मिलेन त सर? मिल्दैन, मिल्दैन। एकदम राम्रो कुरा। हजुरको दर्शनशास्त्रीय आधार दर्शनशास्त्रीय आधार हो। कुन बेला, कुन जमाना, कुन सरले, कुन किताब, कुन हिसाबले लेखे, यो जमानासँग मिलाएर लेखे कि लेखेनन्, त्यो एउटा कुरा नम्बर एक। अब हजुरको समाजशास्त्री दर्शनशास्त्री आधारमा होला नेपालमा पाठ्यक्रम विकासका चरण, होला नेपालमा पाठ्यक्रम विकासका चरण भन्यो भने हामी 5वटा चरणहरू लेखिन्छ है। यसरी चाहिँ बुझ्नु पर्यो। बुकमा 9 नम्बरमा पाठ्यक्रमको विशिष्टीकरण भनिन्छ। त्यो राख्दा नि हुन्छ नराख्दा नि हुन्छ। विशिष्टीकरण विस्तृतीकरण त यहाँ छँदैछ, अलरेडी छँदैछ। त्यो राख्दा नि हुन्छ नराख्दा नि हुन्छ, त्यसमा टन्ट हुने है। त्यो विषयवस्तुको छनौटभित्रै त्यसको विस्तृतीकरण गर्नुपर्छ भनेर प्रक्रियामा हात दिएपछि भइहाल्छ। यसमा चाहिँ धेरै गरी नहुनु होला। नर्मल्ली यो पाठ्यक्रमका अङ्ग ढाँचा र यसका चरण वा प्रक्रिया यिनै हुन् भनेर बुझ्नु पर्यो। यसरी बुझ्ने है। त्यो हिसाबले नेपालमा पाठ्यक्रम विकासका चरण भन्यो भने त फेरि चिज फरक पर्छ। नेपालमा पाठ्यक्रम विकासका चरण 5वटा। पहिलो आवश्यकताको पहिचान, दोस्रो नीतिगत निर्णय, तेस्रो पाठ्यक्रम विकास, चौथो पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, र 5औं पाठ्यक्रम मूल्याङ्कन र सुधार। ती नेपालमा पाठ्यक्रम विकासका चरण ती 5वटा। स्थानीय पाठ्यक्रम निर्माण र विकासका चरण भन्यो भने यो एङ्गलबाट हजुरले हेर्ने। अब स्थानीय पाठ्यक्रमको औचित्य, यो विशेषता समेत। तर यो औचित्यलाई हामी महत्त्वकै पाठबाट लेखिदिँदा नि केही फरक पर्दैन। यहाँ ठिक छ, छुट्टै पढौँ। यो स्थानीय पाठ्यक्रम सम्बन्धी मार्गदर्शनले लेखेको कुराहरू छ। विशेषतै भन्यो भने पनि यो कस्तो हुन्छ त भनेको विशेषता भने है। अनि त्यो हिसाबले बुझ्नु पर्यो। स्थानीय पाठ्यक्रमले स्थानीय आवश्यकताको परिपूर्ति गर्दछ, स्थानीय मागमा आधारित हुन्छ, स्थानीय स्रोत साधन र विज्ञताको उपयोग गर्छ, सिक्ने र सिकाउने। यसैलाई हामी महत्त्वको हिसाबले लेख्न सकिन्छ साथीहरू। स्थानीय आवश्यकताको परिपूर्ति गर्न, स्थानीय मागको सम्बोधन गर्न, स्थानीय स्रोत साधन र विज्ञताको उपयोग गर्न, पाठ्यक्रम विकास र कार्यान्वयनमा स्थानीय स्रोत साधन र विज्ञताको उपयोग गर्न भन्न पनि पाइयो। सिक्ने र सिकाउनेको सहभागिताको सुनिश्चितता गर्न यसरी लेख्न पाइँदछ। यसले गर्छ। अपनत्वको भावनाको विकास गराउँछ, स्थानीय स्तरमा रहेका सरकारको क्षमताको विकास गराउँछ है। अनि रोजगार तथा स्वरोजगारको सिर्जना गर्छ।
यसले के गर्छ? रोजगार तथा स्वरोजगारको सिर्जना गर्दो रहेछ। रोजगार तथा स्वरोजगारको सिर्जना गर्दो रहेछ। सैद्धान्तिक भन्दा व्यवहारिक पक्षमा जोड दिनुहुन्छ। सैद्धान्तिक भन्दा व्यवहारिक पक्षमा जोड दिनुहुन्छ र विद्यार्थी केन्द्रित वृत्तिमा जोड दिन्छ। यसका विशेषताहरू छन् अथवा यसको औचित्यहरू छ। औचित्य चाहिँ अरू बेला औचित्य चाहिँ त्यही महत्त्व आवश्यकतालाई नै औचित्यको फ्रेममा राखिदियो भने तब हामीलाई सजिलो हुन्छ। त्यसरी हेर्नुहोस्। अब हामीलाई अर्को क्वेसन आयो साथी हो। अब अर्को क्वेसन आयो जस्तो मैले थोरै हजुरहरूलाई यो क्वेसन आयो। यो क्वेसन आयो भने कसरी लेख्ने? सपोज यो क्वेसन आयो, यस्तो क्वेसन आइदियो भने के लेख्ने? वा परिचय के लेख्ने हो लेख्नुहोस्। यो आफ्नो हिसाबले लेख्नुहुन्छ। अनि त्यसपछि समानताको कुरा लेख्नुहुन्छ। समानता बुदागत लेख्नुहुन्छ। अनि त्यसपछि भिन्नता, भिन्नता केमा लेख्नुहुन्छ? तालिकामा लेख्नुहुन्छ। अनि निष्कर्ष त केमा लेख्नुहुन्छ? त्यो भइहाल्यो। हो, कम्तीमा यो उत्तर लेख्ने ढाँचा यो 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 प्लेटफर्ममा लेख्नु पर्यो। राष्ट्रिय पाठ्यक्रम र स्थानीय पाठ्यक्रम बिच के कस्तो समानता र भिन्नता पाउनु छ उल्लेख गर्नुहोस्। के भयो? अब यहाँ हामी थोरै विषय प्रवेश अथवा परिचय चाहिँ लेख्नुहोस्, केही छैन। परिचय लेख्नु पनि पाइयो, विषय प्रवेश लेख्नु पनि पाइयो। परिचय लेख्नुहोस्, विषय प्रवेश लेख्नुहोस्, त तपाईँहरूको आफ्नो आफ्नो पाठ हो। के लेख्नुहुन्छ है? अब यो विषय प्रवेश अथवा परिचयमा के लेख्नुहुन्छ त्यो हजुरहरूको थोरै फिडब्याक पाऊँ त साथीहरू। तपाईँले यो विषय प्रवेश अथवा परिचयमा के लेख्नुहुन्छ? के लेख्नुहुन्छ भन्नु त? ल त त्यो मैले हजुरहरू मध्ये केही साथीहरूले क्याम्पसमा नि पढाउनु भयो होला, बिएडका कुरा हेर्नुभयो होला। त्यहाँ तपाईँहरूले पढेका कुरा र यहाँका कुरा कतिपय कुरा चाहिँ फरक पर्छ है साथीहरू। कतिपय कुरा फरक पर्छ। यहाँ अपडेटेड छ, प्र्याक्टिसका कुरा छ। त्यो तपाईँ हाम्रा क्याम्पसका किताबहरूमा ठ्याक्कै त्यो अपडेट भएको अहिलेको प्र्याक्टिसकै विषय चाहिँ राखिदिएको पाइँदैन। त्यो कुरा हेर्नु। अब यहाँ साथीहरूको आफ्नो आफ्नो कुरा आयो। यो परिचयमा के लेख्ने होला भन्नुभयो। लेख्दाखेरि पाठ्यक्रमको परिचय लेख्ने भन्नुभयो। त्यो पाठ्यक्रमको परिचय लेख्ने भन्नुभयो। कसले भन्नुभयो भन्दा हाम्रो लक्ष्मी नेउपानेजीले पाठ्यक्रमको परिचय लेख्ने भन्नुभयो। अर्को परमानन्द नेउपानेजीले पाठ्यक्रमको सामान्य परिचय दिने होला सर भन्नुभयो। स्टार कम्प्युटर सिस्टमले राष्ट्रिय र स्थानीय पाठ्यक्रमको परिभाषा दिने कि भन्नुभयो। पिएस भन्नेले दुवैको परिचय दिने भन्नुभयो। रिता नेउपानेले परिचय दिने भन्नुभयो। अनि ल यिनै कुरा आयो, यिनै कुरा आयो। अब तपाईँहरूको कुरा यिनै आयो, यहाँभन्दा धेरै मान्छेका कुरा आएन। अब यस्तोमा हामी कसरी जान्ने? यो परिचय आफैमा यो प्रश्नको उत्तर हो। यो परिचय आफैमा यो प्रश्नको उत्तर हो। त्यसैले पहिला तपाईँहरूले राष्ट्रिय पाठ्यक्रम के भन्न पर्यो। केलाई राष्ट्रिय पाठ्यक्रम भनिन्छ भन्नु पर्यो पहिला। त्यो राष्ट्रिय पाठ्यक्रम र स्थानीय पाठ्यक्रम के सन्दर्भबाट के रहेछ? राष्ट्रिय पाठ्यक्रम के सन्दर्भबाट किन के सन्दर्भको बीचमा यो स्थानीय पाठ्यक्रम टच भएको रहेछ भनेर हामीले बुझ्नु पर्यो। त्यो कुराहरू बुझ्नु पर्यो, ठ्याक्कै कनेक्सन थाहा भयो। त्यही कुरा भित्र पर्छ। सरी है। अब यसरी चाहिँ तपाईँ हामीले यसलाई बुझ्दैन। त्यसैले विषय प्रवेश वा परिचयको कुरा छ। विषय प्रवेश वा परिचयको कुरा, अनि परिचयको कुरा परिचयको पाठबाट हेर्ने। तपाईँले राष्ट्रिय पाठ्यक्रमको परिचय दिनुहुन्छ अनि त्यो राष्ट्रिय पाठ्यक्रमले समेट्न नसकेका ट्याक गरेर चाहिँ स्थानीय पाठ्यक्रमतिर त्यसलाई लिङ्क गरिदिनुहुन्छ।
दुइटाको ठ्याक्क कसरी आज कसरी उत्पत्ति भएछ के कनेक्सन छ भन्ने कुरा परिचयले दियो। अनि बल्ल राष्ट्रिय पाठ्यक्रम र स्थानीय पाठ्यक्रम बिच समानता, यो अनि झ्याप्प बुझावतले बुझ्यो। अनि फेरि यो दुइटा बिच समानता भन्न परेन। अनि भिन्नता ठ्याक्कै तालिकामा हाल्ने। यो परिचय प्रवेश किन भनेको भने किन चाहिन्छ यस्तोमा? जस्तो पाठ्यक्रमको परिचय दिए भनेको भए यो त गर्न पर्ने थिएन। स्थानीय पाठ्यक्रमको परिचय दिए अथवा राष्ट्रिय र स्थानीय पाठ्यक्रमको परिचय दिए भनेको भए स्वाभाविक त्यो प्रश्नको उत्तरले माग्थ्यो। यहाँ किन सन्दर्भ जोडेको भने यस्तो सोझो खालको सोझै सोधिएको क्वेसनमा अलिकति परिचय बुझाउनुपर्छ। किन भन्दा तपाईँ हामी तपाईँ हामी तपाईँ हामी चाहिँ के तपाईँ हामी तपाईँ हामी चाहिँ के बुझ्नु पर्यो भने तपाईँ हामी चाहिँ अब यसो भेटघाट भयो भने त्यो भेटघाट भयो भने चाहिँ हामी के गर्छौँ? भेटघाट भएपछि पहिला यसो भला खुसारी हेर्छौँ, नमस्कार गर्छौँ, सन्चो बिसन्चो सोध्छौँ, अनि विषयवस्तुमा प्रवेश गर्छौँ। एकैचोटि सर यो के होला भनेर सोधिँदैनौँ हामी। न हामीलाई विद्यार्थीले सोध्छन्, न हामीले सोध्छौँ, न हामीले अरू साथीसँग सोद्धा पनि केही अरू विषयवस्तु भए पनि केही कुरा झ्याप्पै सोधिन्छ। पहिला नमस्कार गरिन्छ, भला खुसारी गरिन्छ, अनि बल्ल बल्ल हाम्रो कन्टेन्टमा प्रवेश गरिन्छ। यो पनि त्यही हो, ठ्याक्कै यो सन्दर्भ मिलाएर त्यो हिसाबले त्यो हिसाबले चाहिँ हामी बुझ्नुपर्छ। त्यो हिसाबले चाहिँ तपाईँ हामीले यसलाई बुझ्नु पर्यो। त्यसैले अब तपाईँले के लेख्नुभयो? राष्ट्रिय तहमा रहेर। यो हेर्दा लामो देख्नुभएको होला, तर यो ठ्याक्कै यो प्रश्नको उत्तर छ मात्रै। राष्ट्रिय तहमा रहेर कुनै खास स्थानको आवश्यकतामा आधारित नभए औसत रूपमा राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने गरी केन्द्रीय निकायद्वारा विषय विज्ञहरूको सहभागितामा निर्माण गर्ने पाठ्यक्रम नै राष्ट्रिय पाठ्यक्रम हो। राष्ट्रिय पाठ्यक्रमको कन्टेन्ट दिउँ। यस्तो पाठ्यक्रमले चाहिँ ठ्याक्कै लिङ्क गर्यो। यस्तो पाठ्यक्रमले स्थानीय तहको आवश्यकतालाई पूर्ण रूपमा सम्बोधन नगर्न सक्छ। त पाठ्यक्रम समय र स्थान विशेष हुनुपर्छ भन्ने मान्यतामा आधारित भई स्थानीय विषयवस्तु समेटेर स्थानीय स्तरमा निर्माण र कार्यान्वयन गर्ने पाठ्यक्रम नै स्थानीय पाठ्यक्रम हो। यसरी बुझ्नु पर्यो, स्थानीय पाठ्यक्रम हो। स्थानीय पाठ्यक्रम विकासको विकेन्द्रीकृत प्रजातान्त्रिक अभ्यास पनि हेर्छ। यो प्रजातान्त्रिक अभ्यास पनि रहेछ, यो विकेन्द्रित रहेछ। भनेको पाठ्यक्रमको विकेन्द्रीकरण हो। हामी शिक्षाको विकेन्द्रीकरण एउटा पाठ, यो पाठ्यक्रमको विकेन्द्रीकरण हो। यसरी चाहिँ बुझ्ने। अब यसरी चाहिँ जानु पर्यो। अब यसरी चाहिँ बुझ्नु पर्यो। अब बुझ्नुभयो, परिचय लेख्नु। परिचय ठ्याक्कै यसरी छन्दमा जोड्नु पर्यो, यसरी छन्दमा जोड्नु पर्यो है। अब त्यसपछि कति सजिलो छ हेर्नुहोस् त। अब राष्ट्रिय पाठ्यक्रम र स्थानीय पाठ्यक्रम समानता भन्यो। समानता भन्यो हो, दुइटै राष्ट्रिय उद्देश्यबाट निर्देशित हुन्छ। दुइटै राष्ट्रिय उद्देश्यबाट निर्देशित हुन्छ। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य त अहिले एउटै हो। त्यही राष्ट्रिय पाठ्यक्रम प्रारूपको एउटा पूरक पाठ्यक्रमको रूपमा हामी स्थानीय पाठ्यक्रम ल्याएको। राष्ट्रिय पाठ्यक्रमकै पूरक हो। राष्ट्रिय पाठ्यक्रम प्रारूपले दिशानिर्देश गरेको त्यो पाठ्यक्रम हाम्रो अहिलेको पाठ्यक्रमले दिएको एउटा पूरक हो। त्यसैले यसको मूल उद्देश्य पनि के हो? राष्ट्रिय उद्देश्यबाट निर्देशित हुने हो। पाठ्यक्रम विकासका ढाँचा र तत्त्व चाहिँ के हुन्छ? समान हुन्छ। आवश्यकतामा आधारित हुन्छन् दुइटै। दुइटै सिकारुकै आवश्यकतामा आधारित हुन्छ। सिकारुकै आवश्यकतामा आधारित हुन्छन्। सरोकारको संलग्नता रहन्छ दुइटै।
हो, एउटामा प्रतिनिधिमूलक रहन्छ, एउटामा सहभागितामूलक रहन्छ, फरक मात्रै त्यति हो। विद्यार्थीहरूलाई ज्ञान सिप र अभिवृद्धि प्रदान गर्छ, ज्ञान सिप अभिवृद्धि र मूल्य प्रदान गर्छ। अब अहिले मूल्यका कुरा पनि आए, ज्ञान सिप अभिवृद्धि र मूल्य प्रदान गर्छ, मूल्य प्रदान गर्छ अहिले। त्यस्तै प्राकृतिक वातावरण र राष्ट्रिय सम्पदाको संरक्षण र सदुपयोग गर्न सहयोग गर्छ दुईटै। दुईटैले पनि प्राकृतिक वातावरण र राष्ट्रिय सम्पदा यसको संरक्षण सदुपयोग गर्न सहयोग गर्छ। दुवैले कामको संसारसँग जोड्दै व्यक्तिलाई सहज जीवनयापनलाई सहयोग गर्छ र सामाजिक एकतालाई के गर्छन्, सुदृढ गर्छन्, सुदृढ गर्छन्। यो चाहिँ राष्ट्रिय पाठ्यक्रम र स्थानीय पाठ्यक्रम बीचको समानता त्यो रहेछ भनेर बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्नु पर्यो, यसरी चाहिँ बुझ्ने। अब यो तरिकाले तपाईँले यसलाई यसलाई बुझ्नु पर्यो। अब यो दुईटाको तलब के, यो दुईटाको कुरा के भनेर बुझ्ने बुझ्ने हो भने यो आधार अब आधार लेख्नुहोस् अनि राष्ट्रिय पाठ्यक्रम स्थानीय पाठ्यक्रम। यो आधार लेख्दा यो भित्रको कुरा छोटो हुन्छ साथीहरू। फेरि के हुन्छ, यसको उद्देश्य व्यापक दायरामा हुन्छ, यसको उद्देश्य सीमित दायरामा हुन्छ भन्दा त्यो उद्देश्य दुई ठाउँ लेख्नुभन्दा एक ठाउँ लेखिदिए। उद्देश्य राष्ट्रिय पाठ्यक्रमको व्यापक दायरा हुने रहेछ, स्थानीय पाठ्यक्रमको सीमित दायरा हुने रहेछ। अवधारणा राष्ट्रिय पाठ्यक्रम सिद्धान्त रहेछ, स्थानीय पाठ्यक्रम व्यवहार रहेछ। आवश्यकता राष्ट्रिय आवश्यकता आधारित हुँदो रहेछ अनि अर्को स्थानीय आवश्यकतामा आधारित हुँदो रहेछ, यसमा आधारित हुने रहेछ। त्यस्तै विकास गर्ने त केन्द्रीय स्तरमा विकास हुँदो रहेछ, विकास गर्ने स्वीकृत गर्ने जे भन्नुहोस्, अनि यो स्थानीय स्तरमा हुँदो रहेछ। विकास विषय विज्ञले गर्दो रहेछ, यता स्थानीय सरकारवाला अथवा स्थानीय विज्ञले गर्दा रहेछ। विषय निर्धारित हुँदो रहेछ, अनिवार्य र ऐच्छिक हुन्छ। तर यो मागमा आधारित स्वतन्त्र हुन्छ, स्वतन्त्र डिमान्ड बेस। कुनको डिमान्ड हुन्छ त्यही अनुसार बनाउन पाइन्छ, अलिक फ्री हुन्छ। सहभागिता प्रतिनिधिमूलक हुन्छ, त्यहाँ व्यापक हुन्छ। पद्धति केन्द्रबाट निर्देशित हुन्छ, स्थानीय पाठ्यक्रम स्वनिर्देशित पाठ्यक्रम जसका लागि बनाइएको उसैको सहभागिता सुनिश्चित गर्न खोजेको छ। विषयवस्तुको प्रकृति वितरण प्रणाली सप्लाई बेस्ड, पढ नपढे उयो खाए खाऊ नखाए डट डट भने चाहिँ त्यो वितरण प्रणाली भनेको सप्लाई बेस्ड, माथिबाट दिने। यो मागमा आधारित भनेको हामीले यो चाहिएको छ, हामीले यो पढ्नु परेको छ, हामीले यो सिक्नु परेको छ भन्ने मान्यतामा आधारित गरेर स्थानीय पाठ्यक्रम तयार गरिन्छ। प्रमाणीकरण एउटा केन्द्रबाट हुँदो रहेछ, एउटा स्थानीय स्तरबाट। अपनत्व स्वाभाविक हिसाबले केन्द्रमा कम हुँदो रहेछ, स्थानीयमा बढी हुँदो रहेछ। यो सैद्धान्तिक कुरा है साथी हो। फेरि अब व्यवहारमा के भएको छ त्यो हजुरहरूले बुझिराख्नु भएको छ। व्यवहारमा हाम्रो कार्यान्वयन कस्तो भएको छ हजुरहरू त्यसमा अभ्यस्त नै हुनुहुन्छ। पाठ्यवस्तु स्थानीय परिवेशमा सान्दर्भिक नहुन सक्छ, तर स्थानीय पाठ्यक्रम स्थानीय परिवेशमा सान्दर्भिक हुन्छ, उपयोगी हुन्छ र ग्राह्य हुन्छ। एकरूपता हुन्छ, राष्ट्रिय पाठ्यक्रम एकरूपता हुन्छ, तर स्थानीय पाठ्यक्रम पालिका विशेष फरक हुन्छ। एउटा पालिका पनि भिन्न भिन्न हुन्छ, एउटै पालिकाभित्र पनि स्थान विशेष, क्षेत्र विशेष, भूगोल विशेष भिन्न भिन्न बनाउन सकिन्छ। यो चाहिँ राष्ट्रिय र स्थानीय पाठ्यक्रम बीचको फरक। अब कति लेख्ने, कति मार्कसमा सोध्छ त्यही अनुसार लेख्ने, कति समयमा भ्याउनुहुन्छ त्यही अनुसार लेख्ने। नर्मली 1 नम्बरका लागि यस्ता फरकमा चाहिँ एउटा चाहिँ बुझ्न चाहियो कम्तीमा है। अब निष्कर्ष लेख्नु पर्यो। कुरो त प्रश्नको उत्तर आयो, यो पनि प्रश्नको उत्तर आयो। वर्तमान अवस्थामा जोड्नु पर्यो दुईटा। हाम्रो प्रश्नले स्थानीय पाठ्यक्रम र राष्ट्रिय पाठ्यक्रम बीचको समानता र फरक खोजिएको छ, दुईटा बीचको लिङ्क खोजिएको छ। त्यसैले वर्तमान अवस्थामा विश्वव्यापीकरण, यो ग्लोबलाइजेसनको कुरा छ, लोकलाइजेसनको कुरा छ। दुईटै ज्ञान सिप र प्रविधिलाई पाठ्यक्रमले संयोजन गर्नु पर्यो। हामीलाई ग्लोबलाइजेसन चाहियो, लोकलाइजेसन चाहियो। यो दुईटा चिजलाई करिकुलमले संयोजन गर्नु पर्यो। त्यो भएको हुनाले राष्ट्रिय पाठ्यक्रम र स्थानीय पाठ्यक्रम बीच सामञ्जस्य गरेर मिलाएर शिक्षण गर्नु आवश्यक छ भनेर लेख्नु पर्यो। अब सक्नुहुन्छ साथीहरू लेख्न? अब सक्नुहुन्छ कि नै? हो, यो हिसाबले हजुरहरूले अलिकति विषयगत अभ्यास गरिदिनु पर्यो है। विषयगत प्रश्नहरूको अभ्यास
हजुरहरूले लेख्ने बानी, हजुरहरू टिचर हुनुहुन्छ, अब पढाइराख्नु भएको छ। यद्यपि मैले धेरै सिकाइराख्नु त पर्दैन, तर हामीले स्कुलमा लेखाएको कुरा, हामीले कलेजमा पढेका कुरा र यहाँ परीक्षामा लेख्ने कुराको अलिकति के अरे ढाँचा अलिकति फरक पर्ने भएको हुनाले यो आयोगमा लेख्ने स्ट्रक्चरमा हजुरहरूले आफ्नो लेखन अभ्यासलाई ढालिदिनु होला। कम्तीमा पनि 15-20वटा क्वेसन यो प्याटर्नमा लेख्नुभयो भने हजुरहरूको बानी पर्छ, अनि कन्टेन्ट जाने हुन्छ। अनि कन्टेन्ट जाने हामी प्याटर्नमा ढालिहाल्छौँ, त्यसमा गाह्रो केही पनि छैन। त्यसरी बुझ्नुहोस्। अब यो स्थानीय पाठ्यक्रमका लागि सम्भाव्य विषय क्षेत्र अथवा विषय क्षेत्र के हुन्, विषयवस्तु के हुन्, के हुन् है। स्थानीय पाठ्यक्रमका विषय क्षेत्र के हुन् अथवा सम्भाव्य विषय क्षेत्र के हुन् भनेर सोध्यो भने अब यी सम्भाव्य विषय क्षेत्र यो पनि सोध्न मिल्छ। अब यो मातृभाषा मेजर कुरा मातृभाषा र छ। स्थानीय विषयको रूपमा मातृभाषाको छनौट गर्दा यो बहुसंख्यक विद्यार्थीले बोल्ने मातृभाषाको छनौट गर्नुपर्छ। ए बहुसंख्यक विद्यार्थीले बोल्ने मातृभाषाको छनौट गर्छ भनेर बुझ्नुपर्छ। पहिलो जोड मातृभाषा रहेछ है। अनि त्यसपछि जहाँ मातृभाषाको छनौट गर्न सकिँदैन त्यो ठाउँमा फेरि जहाँ मातृभाषाको छनौट गर्न सकिँदैन त्यो ठाउँका लागि अरू आवश्यक विषयहरू संस्कृति, स्थानीय संस्कृति, सामाजिक विविधता हो, स्थानीय संस्कृति, स्थानीय संस्कृति, सामाजिक विविधता, इतिहास, सांस्कृतिक सम्पदा, पुरातत्व आदि, भूगोल, प्राकृतिक सम्पदा, तिनको सदुपयोग, यी जे लेखे नि हुन्छ साथी। यही लेख्नुपर्छ भन्ने छैन, तर पहिलो नम्बरमा मातृभाषा लेख्नुहोस्। जहाँ मातृभाषाको विषय शिक्षण गर्न सकिँदैन त्यस्तो ठाउँमा स्थानीय आवश्यकतामा आधारित विषयहरूको शिक्षण गर्ने। भूगोल, प्राकृतिक सम्पदा, तिनको सदुपयोग, अनि परम्परागत तथा प्रचलित स्थानीय शिल्प तथा कला, स्वास्थ्य सरसफाइ र वातावरण संरक्षण, स्थानीय स्तरका कृषि, पंक्षी तथा पशुपालन, उद्योग, पर्यटन, जडीबुटी लगायत अन्य आयोजनका क्षेत्र, अन्य आयोजनका क्षेत्र, अनि पेशा तथा व्यवसायको पहिचान तथा परिचय, त्यस्तै स्थानीय सरकारको बनोट र कार्य, स्थानीय शिक्षाको अवस्था, प्राकृतिक प्रकोप तथा जोखिम व्यवस्थापन, उपभोक्ता सचेतना, जोखिम व्यवस्थापन आदि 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 यस्ता यस्ता विषयहरू यो स्थानीय पाठ्यक्रमका सम्भाव्य विषय क्षेत्र हुन् भनेर बुझ्नु। हामी संस्कृतलाई पनि पढाउनु पाइन्छ त्यो कुरा बुझ्ने। अब स्थानीय पाठ्यक्रमको विकासक्रम के भएको छ, विकासक्रमको कुरा के भएको छ। यो विकासको कुराहरू गर्दा स्थानीय पाठ्यक्रमको विकासक्रम के छ भन्यो भने हिजोदेखि आजसम्म कम्प्युटर पढाइ गर्न मिल्ने कि नै सर भन्दा नमिल्ने। यसपालिको नयाँ किताब आयो होला साथी हो, कृपया नाम उल्लेख नगरिकन बताइदिनु होला। हस्, हजुरहरूको नाम उल्लेख गर्दा गल्ती भयो भने अब उच्चारण नगरौँला। त्योभन्दा नाम उच्चारण गर्दा त्यस्तो डराउनै पर्ने त्यस्तो के हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है। तपाईँ हामी सबै साथीभाइ नै हो, फेरि हाम्रो पहिचानै नाम हो। ओके, म साथीहरूको सुझावलाई अक्षरशः पालन गर्नेछु। यो विकासक्रम भन्दा अहिलेको नीतिगत व्यवस्था हुन्छ हामीलाई। यो विकासक्रमको कुरा त खास गरी अब्जेक्टिभको पोइन्ट अफ भ्यूबाट आउला, त्यो कुरा हेर्ने हो। तर योभन्दा अहिलेको वर्तमान नीतिगत व्यवस्था चाहिँ धेरै महत्त्वपूर्ण छ। अहिले वर्तमान नीतिगत व्यवस्था है यो प्राथमिक शिक्षा पाठ्यक्रम 2049ले सर्वप्रथम प्राथमिक तहमा एउटा विषय स्थानीय विषय वा ऐच्छिक भाषाको रूपमा पठन पाठन गर्नुपर्ने व्यवस्था गरे। तपाईँ हामी इतिहासकै कुरा गर्ने हो भने पहिला 47 सालको संविधानको धारा 17मा प्राथमिक तह शिक्षा मातृभाषामा दिन सकिनेछ अथवा मातृभाषाको माध्यमबाट प्राथमिक शिक्षा दिन सकिनेछ भनेको थियो 47 सालको संविधान। अब 63ले भन्यो, अहिले 72ले भनेको छ, अलिकति एडभान्स हुँदै गएको छ।
अब पहिलो आयो भनेको राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले प्राथमिक शिक्षा मातृभाषामा दिन सकिनेछ, दिन व्यवस्था गर्नुपर्नेछ भनेको छ। त्यही भएर प्राथमिक शिक्षा पाठ्यक्रम 2049ले एउटा विषय स्थानीय विषय वा ऐच्छिक भाषाको पठन पाठन गर्नुपर्ने भन्यो। अनि प्राथमिक शिक्षा पाठ्यक्रम 2062 कक्षा 1 र 65 4-5ले 3टा विषयमा सामाजिक अध्ययन, सृजनात्मक कला र शारीरिक शिक्षा, यो 3टा विषयमा 20% स्थानीय पाठ्यक्रम हुन्छ र त्यसका अतिरिक्त एउटा छुट्टै विषय स्थानीय विषय वा मातृभाषा पठन पाठन गराउनु पर्ने त्यो व्यवस्था गरेको छ। यो बुझ्नु पर्यो। अर्को स्थानीय पाठ्यक्रम तथा पाठ्यसामग्री विकासको सन्दर्भमा पाठ्यक्रम विकास केन्द्रले 2051 सालदेखि मातृभाषाका पाठ्यसामग्री विकास गर्न सुरु गरेको। अहिलेसम्म 26 मातृभाषा, अब संस्कृत सहित भयो भने 27 मातृभाषाका पाठ्यसामग्री विकास गरेका छन्। त्यस्तै स्थानीय पाठ्यक्रम निर्देशिका, प्रारूप, मार्गदर्शन लगायतका विभिन्न दस्तावेज विकास गर्नुका साथै सो सम्बन्धमा क्षमता विकास कार्यक्रम पनि चलाएको छ। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 कार्यान्वयनका क्रममा कतिपय स्थानीय तहले क्रममा स्थानीय पाठ्यक्रम निर्माण र परीक्षण गरिएको छ। विषम 2074को स्थानीय तहको निर्वाचनपछि स्थानीय तहहरूले स्थानीय पाठ्यक्रम अब स्थानीय पाठ्यक्रम तथा पाठ्यसामग्री विकास र कार्यान्वयनको चाहिँ अभ्यास गरेको छ। त्यो अभ्यास चाहिँ गरेको छ। अनि यो संवैधानिक तथा कानुनी प्रावधानको कुरा नेपालको संविधान 2047, अन्तरिम संविधान 2063 र वर्तमान संविधानले यो मातृभाषामा शिक्षण सिकाइ सम्बन्धी व्यवस्था गरेको छ अथवा मातृभाषामा शिक्षा पाउने हक सुनिश्चित गरेको छ। अनि शिक्षा 2028 संशोधन सहित अनिवार्य तथा निःशुल्क शिक्षा 2075 लगायत विभिन्न कानुन एवं योजना र कार्यक्रमले प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा प्राप्त गर्ने भन्ने सम्बन्धी व्यवस्था गरेका छन्। यो संविधान र कानुनी प्रावधान यी रहेछन्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 वर्तमान पाठ्यक्रमले के भने भन्दा आधारभूत तह कक्षा 8सम्म स्थानीय विषय वा मातृभाषा पठन गर्ने र सोका लागि पाठ्यक्रम एवं पाठ्यसामग्री विकास गर्ने जिम्मेवारी स्थानीय तहको हुने भनेको छ। आधारभूत तह कक्षा 8सम्म स्थानीय विषय वा मातृभाषाको पठन पाठन गर्ने र सोका लागि पाठ्यक्रम एवं पाठ्यसामग्री विकास गर्ने जिम्मेवारी स्थानीय तहको हुने। कक्षा 1-3 मा वार्षिक 5 पाठ्यघण्टा र कक्षा 4देखि 8सम्म वार्षिक 4 पाठ्यघण्टा स्थानीय विषय वा मातृभाषा स्थानीय तहबाट स्वीकृत गरी पठन पाठन गर्नुपर्ने, यो कुरो भनेको छ। त्यस्तै संस्कृतलाई कक्षा 8सम्म स्थानीय विषयको रूपमा पठन पाठन गराउन सकिने। संस्कृतलाई कति कक्षासम्म? कक्षा 8सम्म स्थानीय विषयको रूपमा पठन पाठन गर्न सकिने भनेर बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्नु पर्यो। अब यो हिसाबले बुझ्नु पर्यो। अनि स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनमा स्थानीय तहलाई पाठ्यक्रम विकास केन्द्रले आवश्यक समन्वय र सहजीकरण गर्ने, यसरी बुझ्ने। यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 र वर्तमान पाठ्यक्रममा भएको व्यवस्था हो भनेर बुझ्नु पर्यो। अब तपाईँ हामीलाई क्वेसन सोधिदियो, स्थानीय पाठ्यक्रम शिक्षण सम्बन्धी वर्तमान व्यवस्था उल्लेख गर्दै स्थानीय पाठ्यक्रमको कानुन अवस्थाको समीक्षा गर्नुहोस् भनेर 4+6 आइदियो। स्थानीय पाठ्यक्रम शिक्षण सम्बन्धी वर्तमान व्यवस्था भनेको वर्तमान नीतिगत व्यवस्था लेख भनेको। अघि यहाँ इतिहासका कुरा लेख्यौँ, अहिले वर्तमानको कुरा मात्रै लेख्ने। वर्तमानको कुरा लेख्दा संविधानले के भन्यो, हाम्रा कानुनले के भने, हाम्रा यो शिक्षा सम्बन्धी योजनाले के भने, हाम्रो पाठ्यक्रमले के भनेको छ, प्रारूपले के भनेको छ, यो कुरा लेख। यो वर्तमान कुरा। विगतको 49 सालदेखिका 47का संविधानका कुरा चाहिएन। अहिलेको 72को संविधान, 72 संविधान भनिँदैन। नेपालको संविधान 72 भनिन्न, बुझ्ने हो 72, तर नेपालको संविधान मात्रै भनिन्छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले के भनेको छ, शिक्षा ऐनले के भनेको छ, स्थानीय सरकार सञ्चालनले के भनेको छ, कि कानुनी कुरा भयो। संविधान संवैधानिक कुरा हो, संविधान संवैधानिक कुरा हो। ती 3टा कानुनी कुरा भयो। हाम्रो 16औं योजनाले के भनेको छ, विद्यालय शिक्षा क्षेत्र योजनाले के भनेको छ, यो आर्थिक वर्षका बजेटले के भनेको छ, यी चाहिँ के हो, नीतिगत व्यवस्था भयो। यी नीतिगत व्यवस्थाहरू भए। राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भनेको छ, अहिलेको पाठ्यक्रमले के भनेको छ, यी नीतिगत व्यवस्था भए। संरचनागत व्यवस्थामा के भनेको छ, संरचना स्ट्रक्चर के छ, स्ट्रक्चर भन्दा
केन्द्रमा पाठ्यक्रम विकास केन्द्र छ। पाठ्यक्रम विकास केन्द्रले समन्वय र सहजीकरण अनि सहजीकरण गर्ने काम गर्छ। स्थानीय तहले बनाउँछ। स्थानीय तहले निर्माण कार्यदल गठन गर्नेदेखि लिएर यी कामहरू स्थानीय तहले गर्छ। यी कुराहरू यो अहिले गरिएको व्यवस्था हाल्न पर्यो जुन अघि पढिसकेका छन्। अनि कानुन अवस्थाको समीक्षा किन गर्ने? विगतदेखि अहिलेसम्म के भन्दा समीक्षा भनिसकेपछि तपाईँ पढाइसकेपछि अनि यसो गेट टुगेदर हुन्छौँ। आज के राम्रो गर्न सक्यो, के गर्न सकिएन भने त्यो एउटा भ्रमण गरियो, भ्रमण गरेर आएर समीक्षा हुन्छ। एउटा पूजाआजा कार्यक्रम गरियो, बेलुका बसेर समीक्षा हुन्छ है। एउटा वार्षिक कार्यक्रम गरियो अनि समीक्षा हुन्छ। त्यो कुरा गरे समीक्षाले पोजिटिभ र नेगेटिभ दुईटै कुराहरू गर्छ। त्यो एङ्गलबाट हजुरहरूले यसलाई हेर्नुहोस्। अब त्यो हिसाबले हामी यसलाई हेर्छौँ।